What are you eating today? What do you follow on? Hello, Rosan bhai. What's up? Business gare dada. Ha? Adhikarik business gare ticket. Khai euta gare yaar, garnu gare ke bolera gare. Yaha ko writer ko naam pujan adhikar ni bhanira je euta gare yaar audience ma. Japani re feri. एउटा हाम्रो दर्शक एकदमै प्यारो दर्शक पूजा अधिकार नाम गरेको हुनुहुन्छ खतरा भयो त्यो चाहिँ के हो उहाँले उठेर चाहिँ के भन्नुभयो भने यहाँको राइटर कन्टेन्ट हेर्दाखेरि चाहिँ म नाम चेन्ज गरौँ गरौँ जस्तो लाग्यो भन्नुभयो भने ए हो र के छ चार्जर छ यता वाइल्ड चार्जर यो चार्जर फुल चार्जर फुल चार्ज दाइ फुल चार्ज भयो मेटल जाउँ अब जाउँ जाउँ ल क्रान्ति गर्छु खेत जोत्न लागि आफ्नो जाइ अर्काको जोत्नु मिल्छ के अनि बोन तिमीले चाहिँ आसाम गरेर के गर्छौ म त आसाम गरेर फिल्म निकाल्ने अनि लगानी गर्दै के को लगानी गर्नु डरामा चक्का राखेको छु निकाल्दै हेर्दै निकाल्दै हेर्दै काम के भयो अरू है जाम पाऊ नभए लागौ यहाँ निस्किनु भइहाल्ने हो र जाऊ मनको पिना पोखेर जान भयो कि हुन त ठिक कुरा हो गर भन्नु पाइँदैन आत्तेर आत्तेर सक्ने बगेट यसो गीतमा दुखेर पखाउँ क्या भने जस्तो गर्नु नि यसो गीतमा दुखेर कम्फर्टेबल कम्फर्टेबल जनाइ हुन्छ कम्फर्टेबल जनाइ दिदी हेर न तयारी कम्फर्ट जोन बाबा फ्यान बेस ल जाउँ त भित्र अब होइन दिदीको रिहर्सल भनेको कपडा लाउनु हो क्या दिदीको रिहर्सल भनेको मेकअप गर्ने ड्रेस लाउने भले गरेर जोगा आयो भने टेबल मनि लुक्छन् हाम्रो जोगा आयो भने थुथु गर्दै थुक्छन् मान्छे थक्वा पर्दै हेर्छन् गाँठे मान्छे हो कि मुड्का मुड्का सुड्का केही होइन मारा छिन् मुड्का तिमीलाई के नै दुःख छ र
यो इन्टरनेसनल लेभलको हो इन्डियासँग तपाईँलाई यो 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 योसँग प्र्याक्टिस गरेपछि इन्डियासँग तपाईँलाई एकदम खेल्न त कन्फिडेन्ट पर्छ बुवा बाबु बुवा एक गेडो देखाइदे के डमी देखाइदे डमी लेट बुवा बुवा कुन चाहिँ बल हाल्नु बुवा स्पिन हाल्नु कि पास हाल्नु कि मुसु फुन्ने हान्छ एउटा बल बोकेर तिनटा भन्छ यसोहरू बुवा कुन चाहिँ बल हाल्नु भन्नु त पाउनु न बुवा कुन चाहिँ बल हाल्नु भन्नु स्पिन हाल्नु कि डट हाल्नु कि पास हाल्नु बुवा भण्डारीको बुवाले सुनिनु कस्तो नराम्रो मान्छ नि त नराम्रो मान्छ नि कदाले मेरो नि पैसा खाएको छ ए हो होइन रगतै जाम होला मुला ओ क्रिकेट खेलाडी हो सर आज हजुर आज पुरै आज खेलाडी मुडमा छु म फेरि सौरभ गाङ्गुली को सौरभ गाङ्गुली सर्ट हो फेरि मेरो अन्त बाबु अन्त पात देखेन क्या यो यस्तो टाइपको चाहिँ चाहियो सुकिया पात काम छैन क्या फोटो खिच्नु न के गर फोटो खिच्नु न फोटो खिच्नु म माथि नै आउँछु म नै आउँछु फोटो खिच्दैन एउटा फोटो खिच्न सक्दैन भिडियो निकाल्ने क्या यो टिमले ठक्क पर्छु यार आमा यत्रो पेपराजी फ्यान पनि हो के हेर्नु कुरा के हो कि हो कि अब अचानक दुइटा क्यामेरा मुख अगाडि आइसक्यो म अब निशब्द छु भनौँ न हजुर निशब्द निशब्द भयो कि त्यही त गाह्रो भयो यहाँसम्म किबोर्ड मात्र होइन गीत
Hello? Vishal bhai, actually backstage I saw. Vishal bhai. Mike stand kahan se Tushar? Mike stand kahan se yahan se? कस्तो लाग्यो त आज एकदम रमाइलो एकदम खुसी लाग्यो हैन यहाँ बोलाएर ए रोस्ट नि हान्नु भयो मलाई भन्ने के रमाइलो भयो नि धेरै खुसी लाग्यो हाँसो पनि लाग्यो सबैले सबैको अब राम्रो थियो Thank you.